Hey guys, what's up हैन आजको भिडियोमा चाहिँ हामी स्पेशली क्लास 10 को लागि सल्भ गर्ने क्वेशन्सहरु गर्छौं 4 मार्क्सको क्वेशन्सहरु गर्छौं 4 मार्क्सको क्वेशन गर्न स्पेशली हामी एकदम फ्ल्याट भएर मजाले गर्नुहुन्छ हैन हजुरले त्यो ढोका एकदम व्यवस्था गरिदिनु ढोकाइदिनुस् हैन द फर्स्ट क्वेशन आई एम गोइङ टु सल्भ फ्रम क्वेशन नम्बर 14 गाइस देखो बाहिर जानुभएको हजुरलाई घाटा हुन्छ थाहा पाउनुभयो हजुर थाहा पाउनु पर्ने हो त यसरी हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट स्टेपमा हामीले एरेन्ज गर्छौं सो एरेन्ज गर्दाखेरि चाहिँ हामीले स्पेशली यो र यो सँगै राखिदिन्छौं यो र यो सँगै राखिदिन्छौं सेकेन्ड स्टेपमा हामीले यसलाई एलसीएम गर्छौं यो माथि जान्छ त्यसपछि यसलाई सल्भ गर्छौं त्यसपछिबाट हामीले यसबाट 2 कमन लिन्छौं र माइनस पनि कमन लिन्छौं त्यही भएर भित्र प्लस हुन्छ यसलाई एलसीएम गर्दाखेरि यो माथि जान्छ त्यही भएर हामीले यसलाई 1 1 क्यान्सल गर्छौं यो 4x हुन्छ 4x बाइ यहाँ पनि 2x छ त्यही भएर 2x कमन लिन्छौं त्यही भएर 1 बाइ हुन्छ यसमा 4 बाइ हुन्छ त्यसपछिबाट हामीले फेरि एलसीएम गर्छौं यो माथि जान्छ प्लस मल्टिप्लाई गर्छौं प्लस मल्टिप्लाई गरेर 4 4 काटिन्छ 4 - 1 = 3 हुन्छ 2 3 6 हुन्छ त्यही भएर 6 बाइ 10 आउँछ so this is the first solution of our question guys next question sir guys if you have a calculator please provide it to me because this question is a bit we need a calculator support the whole height is given as 39 the rest height is given as 27 the diameter is given as 7 so this is 3.5 so condition is to find TSA guys so for cone and for cylinder we have two options so let's see guys for cone you are provided with for TSA we need to have value of L as well this is 3.5 this is 39 minus 27 this is 12 so we need to find solution for angle ABC triangle ABC so for cone so the first ma हामीले यसमा cone को लागि चाहिँ हामीले ABC लेखेर L को value निकाल्छ so L square equals to B square plus B square ultimately giving you this is 3.5 so 3.5 square plus 12 square
25/2 अथवा सिधै 12.5 आयो। सो यो 12.5 आउने बित्तिकै गाइस यो हाम्रो 12 छ, यो 12.5 छ। हामीलाई कोनको लागि हामीले एउटा सल्भ गरिसकेका छौँ। सो सिलिन्डरको लागि हाम्रो लागि यो टिएसए निकाल्नुको लागि चाहिँ हामीले कुन भाग देखिएको छ त भन्दाखेरि एउटा यो भाग देखिएको छ, तर अर्को यो भाग देखिएको छ। त्यस्तै गरी कोनको लागि यो भाग देखिएको छ। सो हामीले कम्बाइन निकाल्छौँ। सो यसमा हामी लेख्दा हुन्छ रेडियस चाहिँ हाम्रो लागि 3.5 छ सिलिन्डरको, अनि हाइट चाहिँ हाम्रो लागि 27 सेन्टिमिटर छ। त्यस्तै गरी यसमा चाहिँ हाम्रो यो एल छ भने चाहिँ रेडियस चाहिँ हाम्रो लागि 3.5 छ। सो वी नो फर कम्बाइन, फर के हो त कम्बाइन्ड कम्बाइन्ड सलिड जियोमेट्रिकल फिगर, सलिड जियोमेट्रिकल फिगर। सो यस्तो क्वेसन छ भने हामीले के गर्छ भन्दाखेरि चाहिँ फर्स्टमा यो बेस लिन्छौँ, बेस भनेको πr², त्यसपछिबाट यो सर्कुलर भाग लिन्छौँ, त्यो भनेको 2πr छ। त्यस्तै गरी हाम्रो कोनको लागि लिन्छ, कोनको लागि हाम्रो πr_l हो। गाइस यु क्यान सी ओभर हियर, यहाँ हामीले πr कमन लिन मिल्छ। सो यहाँ r आउँछ, यहाँ 2h आउँछ र यहाँनिर l आउँछ। सो दिस इज 22/7 इन्टु 3.5, दिस इज 3.5, दिस इज 2 इन्टु दिस इज 27। सो l को भ्यालु 12.5। This is 1/2, that is 22/2. Alright guys, so 3.5 plus 54 plus 12.5, so 12.5 plus 3.5. 12.5 plus 3.5 guys, this will give you 16. So 11, bracket plus 16 plus 54, this is 11 times 70. 770. In this way we can easily find TSA of a system. हामीलाई कुनै टाइम लागेको छैन, सजिलो छ क्वेसन। दिस फल्स अन्डर क्वेसन नम्बर 13 गाइस। सो अहिले भर्खर हामीले 13 र 14 नम्बर क्वेसन सल्भ गरिसकेका छौँ। We'll solve another question, and that is from a pyramid guys. So जहिले पनि पिरामिड बनाउँदा हामी यसरी बनाउँछौँ। It's not a big deal to make a pyramid, but to solve the question. So हामीले स्क्वायर बेस पिरामिड दिए भएर यो PQRS दिएको छ। अब यसमा ट्रायंगुलर सर्फेस छ भन्नै पर्दैन, स्क्वायर बेस पिरामिड हो जसको चाहिँ हामीलाई ट्रायंगुलर सर्फेसको एरिया दिएको छ। द एरिया अफ ट्रायंगुलर सर्फेस अफ द स्क्वायर बेस पिरामिड इज 544 सेन्टिमिटर स्क्वायर भनेको छ, र हाम्रो साइड अफ द बेस दिएको छ 16 भनेर। अब हामीलाई भोल्युम निकाल्नु पर्ने छ र हामीले ट्रायंगुलर साइडको फेसको दिएको छ एरिया। दिएको चित्रकारको वर्ग आकारमा भएको पिरामिड हो जसमा त्रिभुज आकारको सतहको क्षेत्रफलको क्षेत्र 540 छ। सो बाइ क्वेसन हामीलाई एरिया अफ ट्रायंगल दिएको छ। एरिया अफ 4 ट्रायंगलको चाहिँ 544 दिएको छ। सो फर वान ट्रायंगल, फर वान फेस, फर्स्ट फेसको लागि हामी के गर्छ 544 डिवाइड बाई 4 गर्छौँ। As we have calculated out here 544 divided by 4, that will give you 136. So एउटा फेसको एरिया चाहिँ 136 सेन्टिमिटर स्क्वायर छ। वी नो, अब हामीलाई थाहा भएको कुराको बेस छ, फर बेस भनेर भन्नु पऱ्यो पहिला। बेसको लागि हाम्रो फर्मुला भनेको A1 भनेको l स्क्वायर। सो A1 को भ्यालु हामीसँग 16 छ, 16 को स्क्वायर। सो दिस इज A इक्वल्स टु 256 गाइज। सो हाम्रो यहाँ बेस आइसकेको छ, यसको एउटा फेसको पनि एरिया आइसकेको छ। यो फेसको एरियाको भएर गाइज लेट मी ड्र अ फिगर। सो दिस इज योर फर्स्ट फिगर अगेन। यो फिगरमा हेर्नुहोस् तपाईँहरूले। सो यो फिगरमा हामीलाई ए दिएको छ, आर दिएको छ र क्यू दिएको छ। नाउ गाइज यु क्यान ड्र अ स्ट्रेट लाइन आउट हियर सो द्याट यु क्यान फाइन्ड द के हो त। अनि यहाँ तपाईँले अर्को एउटा फिगर पनि बनाउन सक्नुहुन्छ यसरी डट डट लाइन तानेर। अहिले फर्स्टमा हामीले चाहिँ अहिले AK भेटाउन लागिरहेछौँ। के भेटाउन लागिरहेछौँ? AK। अब AK पत्ता लगाउने कसरी भन्दाखेरि यो हाम्रो बेस 16 दिएको छ र हामीलाई भर्खर एरिया आएको छ 136। सो यसको एरिया दिएको छ हामीलाई 136 र हामीले भर्खर यसको हाइट निकाल्नु पर्ने हुन्छ, बेस दिएको छ भनेपछि वी नो। फेरि फर फेस, फर के को लागि हो? फेसको लागि हो। एरिया भनेको के हो त? हाफ बेस इन्टु हाइट हो। सो बेस हाम्रो लागि 16 छ, हाइट हाम्रो लागि थाहा छैन र एरिया हाम्रो 136 छ। सो 16 ले 136/16 that will give you 17/2. So guys you can directly cut like this and you can write 17/2. So 17/2 is equal to 1/2 times h. Guys यहाँ हेर्न सक्नुहुन्छ यो काटिन्छ।
सो हाम्रो एसको भ्यालु सिधै कति आउँछ त 17 आउँछ। सो वाट डज दिस मिन भन्दाखेरि हाम्रो जुन यो हाइट छ यो हाइट हाम्रो 17 आइसकेको छ। यो हाइट 17 आउनुको मतलब के हो त भन्दाखेरि यो 8 आधी यो 16 को आधी यो 8 हुन्छ र यो कति हुन्छ त 17 हुन्छ। नाउ फेरि हामीले अर्को ट्रायंगल सल्भ गर्नुपर्ने हुन्छ गाइस र अर्को ट्रायंगल भनेको हामीलाई के हुन्छ त AOK जसमा हाम्रो यो 17 आइसकेको छ। यो हाइट हामीलाई थाहा छैन, यो हाइट हामीले निकाल्नुपर्छ परपेन्डिकुलर हो र हाम्रो बेस हामीलाई 8 हुन्छ किनभने 16 को आधी के हुन्छ त 8 हुन्छ, यो 90 हुन्छ। अगेन वी हेभ टु डु h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर गाइस। सो p स्क्वायर को भ्यालु निकाल्नु पर्ने हुन्छ। सो h स्क्वायर माइनस p स्क्वायर, p हाम्रो लागि एक a हो। सो p स्क्वायर इक्वल्स टु 17 को स्क्वायर माइनस 8 को स्क्वायर, दिस इज 17 को स्क्वायर, 17 स्क्वायर एन्ड द्याट इज 289। सो 289 बाट 64 घटाउँछ हामीले, द्याट विल 225। 225 भन्ने बित्तिकै हाम्रो हाइट कति आउँछ त अब p इक्वल टु 15। अब हाम्रो हाइट यो p इक्वल्स टु 15 आउने बित्तिकै वाट क्यान वी डु, यो हाइट हाम्रो 15 आयो। अब हामीलाई भोल्युम निकाल्न बल्ल सजिलो हुन्छ। सो भोल्युमको फर्मुला के छ गाइस, यु अल नो द्याट भोल्युम इक्वल्स टु के हो त 1/3 बेस एरिया इन्टु हाइट। सो 1/3 बेसको एरिया भनेको हाम्रो सर यो अहिले भर्खर निकालेको छ यो बक्सभित्र 256। सो 256 हाइट हामीले भर्खर निकालेको छौँ 15। सो 3 5 is 15 guys and your answer is 256 into 5 guys and that is your 1280। यसपालिको SE मा यो क्वेसन 100% स्योर। सो लेट मी एक्सप्लेन यू गाइज वन्स अगेन वाइ भन्दाखेरि सबभन्दा फर्स्टमा हामीलाई एउटा पिरामिड दिएको छ। पिरामिडमा हामीलाई स्क्वायर बेस दिएको छ। स्क्वायर बेस दिँदाखेरि एरियाको फर्मुला एल स्क्वायर हुन्छ र हामीले फर्स्टमा 256 निकाल्छौँ। सिन्स हामीलाई चारवटा ट्रायंगलको फेसको एरिया दिएको छ, बाई 4 गऱ्यो भने हामीलाई एउटा फेसको एरिया आउँछ। एउटा फेसको एरियालाई हामीले निकाल्दाखेरि यसको हाइट हामीले लाइन तान्छौँ, यहाँ ड्र गरेको छु मैले। यो हाइट निकाल्नको लागि मैले फेरि यो 136 यसलाई मान्छु। यसको बेस हामीसँग 16 छ, त्यही भएर यो 17 आउँछ किनभने हाफ बेस इन्टु हाइट गर्दाखेरि यो सल्भ भएर 17 आउँछ। जब यो हाइट 17 आउँछ, यो हाइट 17 आयो, फेरि हामीले अर्को ट्रायंगल बनाउँछौँ जुन फिगर हामी यहाँ बनाउँछौँ। यो 17 छ, यो हाफ लिनुपर्ने हुन्छ किनभने यो पुरै 16 छ। यो 16 हो भने यो कति हुन्छ त 8 हुन्छ, त्यही भएर 17 र 8 लिने बित्तिकै यो मेन हाइट आउँछ किनभने हाम्रो मिसन भनेको यो मेन हाइट निकाल्ने हो। मेन हाइट निकाल्नको लागि हामीलाई साइडको हाइट चाहिन्छ। साइड हाइट निकाल्नको लागि कहिलेकाहीँ हामीले यसरी गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई एक्जाममा कस्तो क्वेसन दिइदिन्छ भने कहिलेकाहीँ हामीलाई क्वेसनमा यो साइड दिएको हुन्छ, यो साइड दियो भने अगेन हामीले यसलाई एच मान्ने, यसलाई बी मान्ने, यसलाई पी मानेर सल्भ गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई यो एज दिएको हुन्छ। अब अहिले त हामीलाई यो एज पत्ता लगाउनु पर्ने थियो, पत्ता लगायौँ। कहिलेकाहीँ हामीले यतापट्टि सल्भ गर्नुपर्ने झन् गाह्रो हुन्छ, ए के क्यू भनेर सल्भ गर्नुपर्ने हुन्छ। क्वेसन आउँछ त्यस्तो खालको, मोस्ट प्रोबेबली यो आउँछ, यो आएन भने त्यो खालको आउँछ। सो इट्स अ बिट टफ बट देन नट टफ क्वेसन। 15 हाइट आउने बित्तिकै भोल्युम भनेको 1/3 बेस एरिया इन्टु हाइट। सो तपाईँलाई एक्जाममा आएन भने फर्मुलाहरू लेखेर अलिक ट्राई गर्नुभयो भने आधी मार्क्स चाहिँ आउँछ। सो लेट अस सी another question and that is from again a Flagstaff fixes at 1/4 of the square room भनेको छ। एउटा स्क्वायर रुम छ अरे, त्यसमा एउटा झन्डा राखेको छ अरे अनि त्यसको साइड दिएको छ हामीलाई 30 मिटर। एङ्गल अफ एलिभेसन अफ द टप अफ द Flagstaff from the opposite corner from the base is found to be 60 degree भनेको छ। सो क्वेसन कस्तो छ भन्दाखेरि चाहिँ एउटा यो फिगर छ अरे, हामी एकदम इमेजिनरी फिगर बनाउँछौँ। यो फिगरमा चाहिँ यहाँनिर चाहिँ एउटा के छ त भन्दा एउटा झन्डा यसरी राखेको छ। यो झन्डा राखेको छ होइन, यो झन्डा राख्दाखेरि चाहिँ यो झन्डालाई चाहिँ यहाँबाट यदि एउटा मान्छेले यसरी हेर्छ भनेदेखि चाहिँ 60 डिग्री बन्छ भनेको छ। सो लेट मी ड्र डटेड लाइन आउट हियर। सो यो एङ्गल जुन बन्छ यो एङ्गल चाहिँ के छ त 60 डिग्री छ। त्यस्तै गरी यो त 90 डिग्री अभियसली हुने नै भइहाल्यो होइन। र तपाईँलाई अर्को कुरा के दिएको छ भन्दाखेरि चाहिँ 60 डिग्री फाइन्ड द हाइट अफ द फ्ल्याग स्ट्याप भनेको छ। सो यसलाई हामीलाई यो साइड दिएको छ, यो साइड चाहिँ हाम्रो लागि कति दिएको छ भन्दाखेरि चाहिँ स्क्वायर रुट अफ साइड 30 भन्छ। यो साइड चाहिँ 30 दिएको छ। सो नो निड टु वरी गाइज, यो 30 दिएको छ भने हामी आत्तिनुपर्छ भन्ने कुरा छैन किनभने एउटा स्क्वायर हो। आइम सरी द्याट मैले यस्तो खालको फिगर बनाएँ, तर नो वरी एभ्रिथिङ इज इक्वल, सबै 90 हुन्छ। एउटा स्क्वायर रुम हो गाइज, मैले यसलाई यसरी पनि बनाउन सक्छु यसलाई एउटा स्क्वायर रुमको लागि। सो हामीलाई अहिले फर्स्टमा चाहिँ डायगोनल चाहिने हुन्छ। दिस इज 30 मिटर एन्ड दिस इज 30 मिटर गाइज। अब यो फिगरलाई अझ हामी क्लियर गर्न लागि एबी इज द हाइट अफ द फिगर एन्ड सी। सो यसलाई मैले अलिक क्लियर बनाउनलाई यसरी बनाइदिएको छु अहिले। सो दिस इज एबी इज द हाइट अफ द फ्ल्याग स्ट्याप, सी इज द डिस्टेन्स, यो डायगोनलको डिस्टेन्स हो। जस्तो यहाँ अहिले मैले ए लेखेँ, यहाँ सी लेखेँ भने अलिक क्लियर हुन्छ तपाईँहरूलाई। ए मतलब बी लेखेँ भने किनभने यो हामीलाई चाहिँ डायगोनलको कुरा आइरहेको छ। डायगोनल भनेको यो डायगोनल हो बिसी।
सो बिसी भयो, ए भनेको हाम्रो झन्डाको टप भाग भयो। यसको लेन्थ चाहिँ हामीलाई निकाल्नुपर्ने हुन्छ फर्स्टमा, र यो एङ्गल चाहिँ हामीलाई दिएको छ त 60 डिग्री दिएको छ गाइज। सो सबभन्दा फर्स्टमा हामीले के सल्भ गर्नुपर्छ भन्दाखेरि इन स्क्वायर डायगोनललाई सल्भ गर्ने हो। डायगोनल इक्वल्स टु कसरी सल्भ गर्ने भन्ने कुरा आयो। सो फर्स्टमा हामीले डायगोनल निकाल्नुभन्दा पहिला एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर गर्छौँ, र हामीले यो एच निकाल्नुपर्ने हुन्छ गाइज। सो एच स्क्वायर इक्वल्स टु 30 को स्क्वायर प्लस 30 को स्क्वायर, and that is ultimately like 900 plus 900. This is 1800, and h equals to root under 1800 guys. So h equals to, this is root under 1800, 30 root 2. So now what we can do, now हाम्रो अहिले यो लेन्थ आइसकेको छ 30 root 2 भनेर। यो 30 root 2 आउने बित्तिकै अब हामीले यसमा इन ट्रायंगल एबीसी भनेर सिधै हामीले यसको हाइट निकाल्नुपर्ने भयो। tan थीटा इक्वल्स टु tan 60 इक्वल टु p by b लेखेर p को ठाउँमा चाहिँ हाम्रो हाइट अफ द फ्ल्याग स्ट्याप एबी, b भनेको हाम्रो लागि बेस, त्यो चाहिँ 30 root 2 छ। सो tan 60 भनेको गाइज root 3 हो, इक्वल्स टु एबी बाई 30 root 2 भयो। सो दिस इज 30 root 6 इक्वल्स टु एबी। सो लेट अस सी गाइज ओभर हियर, दिस इज 30 root 6 and this is your answer 73 point, AB is equal to 73.48 meter. So this tall is the height of the flag staff guys. Now we are solving another important question. This is from question number 19 guys. This thing where I am now question what is the pyramid question, the 22 number question the guys, 19 number question. अब हामीले अर्को एउटा क्वेसन गर्दैछौँ। सो द्याट इज फ्रम द भेरिफाई एक्सपेरिमेन्टली। यसमा हामीलाई चाहिँ सेन्टर एङ्गल चाहिँ डबल हुन्छ भनेर देखाउनु पर्ने छ। गाह्रो कुरा केही छैन। फर्स्टमा हामी 3 सेन्टिमिटर भन्दा ठुलो दुईवटा सर्कल बनाउँछौँ। यो 3.5 सेन्टिमिटरको हो, यो 3 सेन्टिमिटरको हो। देयर आर 2 सर्कल, वान इज 3.5 सेन्टिमिटर। तपाईँले यस्तो गरेर डटेड लाइन तान्न सक्नुहुन्छ यसरी, र यहाँ 3.5 मेन्सन गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ पनि तपाईँले अर्को डटेड लाइन तान्न सक्नुहुन्छ र 3 सेन्टिमिटर मेन्सन गर्न सक्नुहुन्छ। यसलाई फिगर 1 भनौँ, यसलाई फिगर 2 भनौँ। अब हामीले यसमा केही गर्दैनौँ, सिधै एउटा ऱ्यान्डम लाइन तानिदिन्छौँ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, एउटा ऱ्यान्डम लाइन हो। यसमा मैले आर्क एबी भनेरमा XY भनेर मानौँ। जहिले पनि हामीले एबी भन्दा अलिक अप्ठ्यारो हुन्छ, यसलाई पी भन्ने पोइन्ट मानौँ। सो यहाँबाट एउटा सेन्टरमा एउटा लाइन तानौँ, यसलाई ओ भनौँ। यहाँबाट पनि अर्को सेन्टरमा लाइन तानौँ। अब झट्टै हेर्दाखेरि यो एङ्गल चाहिँ हाम्रो कति देखियो त 140 डिग्री जस्तो देखियो। यदि 140 हो भने के हुन्छ त 70 डिग्री हुन्छ गाइस। त्यस्तै गरी हामीले अब अलिकति स्ट्रङ जोनमा आएर यसरी हामी जिरो एङ्गलबाट काम गर्न सक्छौँ। जस्तो यस्तो खालको एउटा लाइन तान्न सक्छौँ। यसलाई हामीले फेरि अघि जस्तै एक्स र वाइ लेख्न सक्छौँ। उल्टो भइरहेछ, यहाँ पोइन्ट पी छ, ओरिजिन हाम्रो यहाँ छ। सो अर्को लाइन हामी चाहिँ तान्न सक्छौँ, अर्को लाइन हामीले यसरी यहाँ तान्न सक्छौँ। सो दिस सिम्स टु बी कति त भन्दाखेरि 80 डिग्री देख्न सकिन्छ। यो 80 डिग्री हो भने कति हुन्छ त यो 40 डिग्री हुन्छ गाइज। सो यति लेखिसकेपछिबाट हामीले कसरी गर्छौँ भन्दाखेरि यहाँ फिगर 1 लेख्छौँ, यहाँ फिगर 2 लेख्छौँ। त्यसपछिबाट फिगर 1 र फिगर 2 लेखेपछिबाट यहाँ हामीले फटाफट लेख्छौँ एङ्गल XPY होइन, माथि लेख्छौँ हामीले एङ्गल XPY भनेर। केही फरक पर्दैन, यहाँ लेख्दा पनि XPY भनेर लाइन तानिदिन्छौँ। त्यस्तै गरी हामीले अर्को लेख्छौँ यहाँ एङ्गल XOY भनेर लेखिदिन्छौँ। अब यहाँ XPY लेख्नै पर्छ भन्ने छैन, सिधै हामीले भ्यालु लेख्दा हुन्छ। XPY हाम्रो लागि कति छ, यहाँ फर्स्ट फिगरमा कति छ 70 डिग्री छ। त्यस्तै गरी हाम्रो XOY कति छ त फर्स्ट फिगरमा 140 डिग्री छ। त्यस्तै गरी यहाँ तल हाम्रो सेकेन्ड फिगरमा XPY कति छ हेर्नुहोस् त, XPY कति छ हेर्नुहोस् त 40 डिग्री छ। त्यस्तै गरी XOY कति छ हेर्नुहोस् त 80 डिग्री छ। अब हामीले यहाँ के लेख्छौँ त XPY इक्वल्स टु XOY। अब हामी कहाँ 2 राख्छौँ त, सानोमा 2 राख्छौँ। सो अब हामी सिधै लेख्छौँ 2 × 70, यहाँनिर के लेख्छौँ 2 × 40 इक्वल्स टु 140, यहाँ चाहिँ इक्वल्स टु 80। यति लेखेपछिबाट अब रिमार्क्स लेख्छौँ, र रिमार्क्समा हामी के लेख्छौँ चाहिँ एङ्गल एट सेन्टर इज डबल अफ इन्स्क्राइब एङ्गल। के हो अफ INS, इन्स्क्राइब एङ्गल पनि भन्न मिल्छ।
अफ के हो इन्स्क्राइब भनेको सर्कमफरेन्समा बनेको एङ्गल अफ इन्स्क्राइब एङ्गल सब्सटेन्डेड बाई सेम आर्क इन्स्क्राइब एङ्गल भन्ने बित्तिकै सब्सटेन्डेड बाई सेम आर्क पनि भन्नु पर्दैन अथवा सब्सटेन्डेड बाई के भयो बाई सेम आर्क अब यहाँ हामीलाई क्वेसन निकालेको पिक्युआर भनेर नामै दिएको हुन्छ नाम दिएको बेलामा नामै अनुसार गर्दा पनि भयो होइन भने यस्तै गरी आफूले लेखेर एक्जाममा जेनरली स्टुडेन्टहरूले यस्तो क्वेसनमा क्वेसन नम्बर लेख्न बिर्सिन्छन् सो गाइज प्लिज डु नट फर्गेट टु राइट द क्वेसन नम्बर दिस इज क्वेसन नम्बर कति हो त 18 हामीले यसरी क्वेसन नम्बर लेख्न बिर्स्यौँ भने हाम्रो सल्युसनको मार्क्स आउँदैन सो इफ यु फर्गेट टु राइट द क्वेसन नम्बर इट्स भेरी टफ फर यु गाइज सो यु आर कम्प्लिटेड दिस 3 questions out here we're going to solve another important question that is often asked in the examination and that is from the median so median question गरिराख्दाखेरि चाहिँ हामीले स्पेसली यहाँ रेन्ज दिएको छ सो 15 to 25 25 to 35 यहाँनिर हामीलाई अलिकति टफ दिएको छ क्वेसन सो लेट मी कपी इट गाइज फर्स्टमा किनभने क्वेसन अलिकति गाह्रो हुनसक्छ तपाईँहरूलाई पनि सो 15 to 55 and 15 to 65 so guys you can see over here 15 to 25 मा हाम्रो 4 छ 15 to 35 मा हाम्रो 10 छ 15 to 45 मा हाम्रो 22 छ 15 to 55 मा हाम्रो 27 छ र लास्टमा 30 छ सो व्हाट डज दिस मिन भन्दाखेरि चाहिँ हामीले घटाउँदै जानुपर्ने हुन्छ र एरेन्ज गर्दै जानुपर्ने हुन्छ यु क्यान सी गाइज आउट हियर व्हाट इज द रेन्ज आउट हियर 10 देन यु क्यान गो फर 25 to 35 देन 35 to 45 अनि 45 to 55 र अल्टिमेटली 55 to 65 गाइज यहाँ हाम्रो फर्स्ट भ्याल्यु 4 छ गाइज यहाँ हेर्नुहोस् त यहाँ 10 छ 10 मा 4 घटायो कति आउँछ 6 आउँछ सो यो डेटा इज 6 फेरि यहाँ 22 छ अब हामीले के घटाउने त भन्दाखेरि कुन रेन्ज घटाउने त भन्दा यो 10 घटाउँदा आउँछ किनभने यहाँदेखि यहाँसम्म आउनु भनेको 6 र 4 पनि 10 हो अनि 10 हो ध्यान दिएर हेर्नुहोस् 6 र 4 पनि 10 हो र यो पनि 10 हो त्यही भएर सिधै हामी 22 मा के घटाउन सक्छौँ 22 मा 10 घटाउन सक्छौँ कति आउँछ त कति आउँछ 12 आउँछ सो दिस एन्सर इज 12 त्यस्तै गरी अब 27 मा यो सबै जोडेर घटाउनु भन्दा 27 मा कति घटाउने 22 घटाउने अनि यो एन्सर इज कति त 5 सो यो 5 हामीले कहाँ लेख्न सक्छौँ यहाँ लेख्न सक्छौँ त्यस्तै गरी अर्को भेरिएबल 30 छ 30 मा 27 घटाएर कति आउँछ त 3 आउँछ गाइस सो 3 हामीले यहाँ लेख्न सक्छौँ दिस इज आवर फ्रिक्वेन्सी गाइस 5 3 8 8 12 8 20 20 26 7 30 सो दिस इज यर समेसन अफ एन मिडियनको लागि हाम्रो फर्मुला छ यदि कन्टिन्युअस टर्ममा छ भने n/2 हुन्छ गाइस सो हाम्रो लागि n भनेको 30 छ सो 30/2 सो दिस इज 15th आइटम सो वाट स्याल बी डु फर 15 भन्दाखेरि यहाँ हामीले CF निकाल्न सक्छौँ गाइस CF को लागि 4 10 22 27 र 30 सो हाम्रो 15 भनेको यहाँ पर्यो सो हाम्रो मिडियन चाहिँ देयरफोर मिडियन क्लास के हो त 35 to 45 to 45 क्लास इन्टरभल यति गरिसकेपछिबाट हामीले के गर्न सक्छौँ त अब L plus n/2 minus CF upon F into H guys L को भ्यालु हामीसँग छ 35 plus n/2 को भ्यालु हामीसँग छ 15 CF को भ्यालु गाइस तपाईले यहाँ हेर्न सक्नुहुन्छ दिस इज 10 सो 10 upon फ्रिक्वेन्सी हाम्रो छ 12 गाइस यहाँ हेर्न सक्नुहुन्छ सो 12 into हाइट हाम्रो छ 10 गाइस सो 35 plus this is 5/12 into 10 यसलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ पहिला सो 2 6 12 2 5 10 so 35 plus 5 is 25/6 so 35 plus 6 4 is 24.1 so 25/6 guys this is 4.16 so plus 35 gives you 39.16 अथवा 17 this is your answer so यसरी हामीले मिडियन क्वेशन सल्भ गर्न सक्छौँ मिडियन क्वेशन is question number 20 guys and you might have understood the question how to solve this sort of question guys now we are provided with another parallelogram को स्पेशली क्वेशन्स एकदम सजिलो हुन्छ क्वेशन नम्बर 16 मा आएको छ सो एउटा प्याराग्राम यस्तो खालको छ यसको नाम हामीले दिनुपर्ने हुन्छ यसको बेस हामीले दिनुपर्ने हुन्छ स्ट्यान्डिङ अन द सेम बेस भनेछ सो PQ लाई हामीले एउटा बेस मान्नुपर्ने हुन्छ PQRS अर्को एउटा प्याराग्राम छ अर्को प्याराग्रामलाई हामी जहाँ पनि बनाउन सक्छौँ सपोज लेट मी ड्र प्याराग्राम आउट हियर यसरी यसरी सो दिस इज नाउ इन द सेम प्यारल लाइन
PQ छँदैछ र यसलाई हामीले MN भनेर लेखिदिन्छौँ यो बुकमै हामीले मेन्सन गरेको छ गाइज सो दिस इज प्यारलल टु दिस again these 3 lines and these 3 lines are parallels if you talk about this double line and this double line they are parallel so solution लेख्नु पर्ने हुन्छ पहिला सुरु हामीले given मा लेख्नु पर्ने हुन्छ parallelogram PQRS and parallelogram के हो त PQMN are two parallelogram standing on same base and in between same parallel lines. Now guys, what we need to do is we need to prove. So to prove we need to construct a line. So this is well none other than this is AB. So construction लेख्नु पर्ने हुन्छ हामीले construction मा we join हामीले के join गर्छौं त A to B to form के हो त to form के हो AB. So अब हामीले प्रुफ गर्नुपर्ने हुन्छ त्यो भएर let me draw line like this. मैले यहाँ to proof लेख्न बिर्सेछु यहाँ to proof को कुरामा चाहिँ यहाँ लेख्दा हुन्छ to proof मा चाहिँ area of parallelogram PQRS equals to area of parallelogram PQMN. So this is a mission guys. So अब हामीले प्रुफ लेख्नु पर्ने हुन्छ. This is statement guys. This is reason. अनि हामीले सबैले फर्स्टमा in parallelogram PQRS and parallelogram PQMN भन्छ. अब यो 1 नम्बरमा गयो यसमा गिभन लेख्न सक्छौं. अब 1 मा के छ त भन्दाखेरि चाहिँ 1 मा 2 मा लेख्न सक्छौं हामीले सिधै होला एरिया अफ प्यारालोग्राम PQRS इक्वल्स टु बेस इन्टु हाइट भन्ने. अनि बेस भनेको चाहिँ हाम्रो PQ इन्टु सिधै के हो त AB. त्यस्तै गरी हामीले फेरि यसमा चाहिँ फ्रम एरिया अफ प्यारालोग्राम भन्ने के भन्ने एरिया अफ प्यारालोग्राम भन्ने. त्यस्तै गरी सिमिलरली मैले लेख्नु 3 मा एरिया अफ प्यारालोग्राम के हो त PQMN भने के हो त फेरि बेस इन्टु हाइट. त्यो भने फेरि के भयो त PQ इन्टु A1 लेख्ने हैन यहाँ A2 लेख्ने अथवा जे लेख्दा पनि हुन्छ. PQ इन्टु के भयो त AB भयो. त्यहाँबाट फेरि के लेख्नु फ्रम एरिया अफ प्यारालोग्राम के भयो त प्यारालोग्राम हैन. अब 4 मा के लेख्नु भन्दा एरिया अफ के त PQRS इज इक्वल्स टु एरिया अफ के हो त एरिया अफ के हो PQMN के हो त फ्रम स्टेटमेन्ट. अब यो 1 चाहिँ 2 and 3 बाट गर्नु पर्यो. केबाट गर्नु पर्यो फ्रम स्टेटमेन्ट 2 and 3 प्रुभड भयो. के भयो प्रुभड QED लेख्नु पनि हुन्छ नगर्दा पनि हुन्छ. यसरी हामीले एक पान्नाभित्रै यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त सल्भ गर्नुपर्ने हुन्छ. So I guess guys you have understood this question as well. This is question number 16. Now this is another important question, that is question number 12. So question number 12 मा हामीलाई क्वेशन दिएको छ एउटा डिसिजन प्लानको प्राइस दिएको छ अनि VAT रेट चाहिँ डबल भएको छ डिस्काउन्ट पर्सेन्टको. सो इट्स अ भेरी इजी क्वेसन गाइज. अनि के भनेको छ भन्दाखेरि चाहिँ and the price of the VAT price with the VAT is 8% more than the market price भनेको छ. So that seems quite unusual question, but no worries for this guys. You can see over here this is provided as एउटा क्यामेराको दाम दिएको छ तपाईलाई 24,000. यहाँबाट तपाई X% डिस्काउन्ट दिनुहुन्छ. X% डिस्काउन्ट दिएर तपाई 2X% VAT लिनुहुन्छ. के गरिराख्नु भएको छ 2X% तपाईँ के गरिराख्नु भएको छ VAT लिइराख्नु भएको छ. This is discount percentage guys, this is VAT percentage guys, and this is your SP which seems to be कति हो त 8% more than MP भनेको छ. which seems to be के भनेको छ त 8% more than MP भनेको छ guys. Now this is a very easy question now because you have already made a figure and you know how to solve the figure. So first मा हामी के गर्छौं यहाँबाट हामी गर्छौं. So solution
So it's like 24,000 minus x percent of 24,000. This is like 24,000, you're going to take common, so this is 1 minus x by 100, and this is like 24,000, 100 minus x by 100, and you're going to cancel out these two guys, so 240 bracket my 100 minus x. Now this is your price after discount, that is 240, 100 minus x. Now what you're supposed to do भन्दाखेरि अब उकालो लाग्नु पर्ने हुन्छ, so 240 100 minus x plus 2x percent of, अब 2x double percent भयो of के हो त 240 100 minus x, and that will result you the SP. So guys, we need to solve this again, and for this we need to take a common as 240 100 minus x as common, and you will get एउटा सम्पत्ति हो, एउटा सम्पत्ति हो, so 1 plus 2x by 100 guys. यसलाई हामी एलसीएम गर्न सक्छौं, त्यो भन्दा पहिला हामी सिम्प्लिफिकेसन गर्न सक्छौं. So this is 50, so again you can write 1 plus x by 50 guys. Again you can simplify it, so 250 100 minus x, and this is 50 plus x. 50 plus x divided by 50. Now you can just simplify this, 0 and 0 is cancelled out, so 24 by 5, 100 minus x, and 50 plus x guys. This is equals to SP as usual guys. अब यो सल्युसनमा हामीलाई SP को भ्यालु पत्ता लगाउनु पर्छ, र व्हाट इज SP फर यु भन्दा यदि हामी यो 24,000 बाट 8% माथि गयो भने त्यो नै हाम्रो के हुन्छ त SP हुन्छ. सो बाइ क्वेशन हामीलाई के भनेको छ, 24,000 बाट हामी 8% अफ 24,000 गर्यो भने हामी SP मा पुग्छौं. So this is a very simple question guys, यो क्यान्सल हुन्छ. So since I'm simple part guys, this will be like 24,000 plus 1920, 24, my dear, 24,000 plus 25,920 also guys. Finally what you are supposed to do भन्दाखेरि 24 by 5, 100 minus x, 50 plus x will be giving equals to 25,920. So 25,920 guys divided by 24 will give you exact value, that is 1,080. So 100 minus x, 50 plus x will give you 1,080 times 5. Now this is 100 times 50 will give you like 5,000 plus 100x minus 50x minus x square is equals to 1,080 times 5 guys. This is 5,400. So let us make x as a positive value. So 500 plus 50x minus x square equals to 5,400. Ultimately x square minus 50x plus 5,400 minus 500, which is equals to 0. So x square minus 50x plus guys, this is like 400 minus 500, and that will give you 4,900. So I guess we have some solution out here guys. 30 plus 50 is what? 30 times 20 gives you 600. 41 times 9 gives you 5,000. What's it? 5,000. This is 5,000? No, equals to 0. Because this has been, is this 5,000? All right, so I'm extremely sorry for this. This is 400 guys. Now it's quite easy for me. So how to get 400 and 50 as well? So for getting 400 guys, 40 into 10 is 400. That's obvious answer. 40 into 10. Thank you so much for suggesting me. कहिले के हुन्छ त स्पिडमा जाँदाखेरि चाहिँ हामीले यसरी एउटा सानो जेरो छुट्दाखेरि पनि प्रब्लम भइदिन्छ. This is 40 and 10 guys. Now you can solve it. X square minus 40x minus 10x plus 400 equals to 0. X minus 40 minus 10 x minus 40 equals to 0, giving you x minus 10. X minus 40 equals to 0. So either is x minus 10 equals to 0, so x equals to 10, or x minus 40 equals to 0 and x equals to 40%. So this question number 6.
अब हामीलाई क्वेसनमा के दिएको छ भन्दाखेरि चाहिँ सपोज तपाईँको यहाँ दुईटै कन्डिसन हाम्रो नेगेटिभ आएको छ आइम नट स्योर okay so this way we solve this but we need to find